दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी विशेष व्यक्तिसँग संवाद गर्नेछौँ। संगीत पक्कै पनि समाजको प्रतिबिम्ब हो। संगीतले मनोरञ्जनको माध्यमबाट हाम्रो संस्कृति, हाम्रो परम्परालाई प्रतिबिम्बित गर्ने गर्दछ। र आज पनि हामी सुदूरपश्चिम मध्यपश्चिममा गाइने भाकालाई वर्षौंदेखि न्याय दिँदै आइराख्नु भएका वरिष्ठ गायकसँग संवाद गर्छौँ। वरिष्ठ सर्जकसँग आज हामी संवाद गर्छौँ। पक्कै पनि सुदूरपश्चिमको पहिचानको लागि, परम्पराको पहिचानको लागि उहाँले दिएको योगदान पक्कै पनि स्मरणीय छ र उहाँको योगदान महत्त्वपूर्ण छ। र यो महत्त्वलाई बुझेर आज माउन्टेन संवादले उहाँलाई निमन्त्रणा पनि गरेको छ। संगीत त्यस्तो माध्यम हो जसले हाम्रो परम्परालाई प्रतिबिम्बित गर्दै संरक्षण गरिरहेको हुन्छ। सुदूरपश्चिम र मध्यपश्चिममा बढी जसो गाइने देउडा भाका, देउडा गीत पक्कै पनि लोकप्रिय छ, जसले त्यहाँको पहिचान, त्यहाँको परम्परालाई समेट्दै आइरहेको छ। र यी सङ्गीतले आफ्नो परम्परालाई झल्काउने गरिन्छ र यसलाई हामीले लोकदोहोरी भन्न पनि सक्छौँ। लोक भनेको जनता र जनताको प्रतिनिधित्व गर्ने गीतलाई लोकदोहोरी भनिन्छ। र आज यी क्षेत्रमा अभ्यस्त व्यक्तित्व जसले लामो इतिहास बनाउन सफल, अर्थात् देउडा क्षेत्रमा महत्त्वपूर्ण योगदान दिन सफल व्यक्तित्व, अर्थात् वरिष्ठ देउडा गायक सर्जक भोजराज भट्टसँग हामी विशेष संवाद गर्नेछौँ। उहाँको यात्रा, उहाँले दिएको योगदानको बारेमा आज हामी संवाद गर्नेछौँ। अब भने म आजका अतिथि अर्थात् वरिष्ठ देउडा गायक भोजराज भट्टलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँले झन्डै 25 वर्ष अगाडि दसैँकै शिरफेरमा एउटा गीत गाउनु भएको थियो। अन्त त्यो घटना दुःखद थियो, तर त्यो सान्दर्भिक र निकै नै राम्रो गीत भएको कारणले गर्दा आज म तपाईँलाई त्यो गीत गाएर नै यो कार्यक्रमको सुरुवात गर्न चाहन्छु। तपाईँलाई अनुरोध गरेँ। ठिक छ। त्यो एउटा दुर्घटना थियो र त्यो दुर्घटनामा एकजना व्यक्ति बुढेसकालमा उनको छोरा बितेको हुनाले मैले त्यो गीत गाएको थिएँ। अनि भोलि चाहिँ दसैँ थियो र त्यति ताका चाहिँ अब त्यो एउटा तस्बिर चाहिँ नि मैले चाहिँ नि ठ्याक्कै उतारेर त्यो यसरी गाएको थिएँ मैले। भोलि छ दसैँको दिन, काट काटालाई कोसेर काटी ल्याउनु जौरा कठै हारेको करम मेरो, सेतीको फल खान लागि काट काटालाई कोसेर बिहे पढ्ने छोरा कठै हारेको करम मेरो। त्यतिखेर यो अत्याधिक चलेको गीत, धेरैले मन पराएको गीत, तपाईँले कस्तो कस्तो किसिमको प्रतिक्रिया आएको थियो त्यतिखेर? यो एउटा सत्य घटनामा आधारित थियो। एकदमै त्यतिखेर चाहिँ नि कस्तो भने एउटा दसैँको माहौल थियो, सबै हाँसी खुसी भइराखेको अवस्थामा एक्कासी अब परदेशबाट पनि मान्छे त्यो बसमा एकदम हुल्का हुल आएको अवस्थामा राति चाहिँ अब घर पुग्ने अवस्थामा त्यो बस दिपाइलबाट राति नै जाउँ, अब भोलि आज सुतौँला, अलि रेस्ट गरेर भोलि जाउँला मजाले भन्दाखेरि उनीहरूले पेसेन्जरले होइन भोलि दसैँ छ हामी राति नै पुग्ने भनेर तिनीहरूले चाहिँ एकदमै अत्तो थाप्यो। अनि त्यसपछि राति नै त्यो के अरे अलिक विवाद भयो, त्यहाँ ड्राइभर र पेसेन्जरको बिचमा विवाद भयो र राति नै तिनीहरूले चाहिँ नि जाने भन्ने निधो गरेर त्यतिखेरै तिनीहरू हिँडेको अवस्था थियो। र राति त्यो अवस्थामा अलि त्यो के अरे ड्राइभरले केही सुनेअनुसार चाहिँ अलिकता मादक पदार्थ सेवन गरेको अवस्था थियो अरे। अनि ठ्याक्कै चाहिँ अलिकता दिपाइलभन्दा अलि तल त्यो नदी छ, सानो खोल्सा, त्यहाँ चाहिँ बस खसिसकेपछि त्यो वेदना, त्यो एकदमै कोलाहल, त्यो चाहिँ नि एकदमै त्यो दर्दनाक अवस्थालाई, यथार्थ घटनालाई मैले एउटा गीती लयमा चाहिँ एउटा एल्बम बनाएको थिएँ, क्यासेट।
र त्यो धेरै मन पराइयो धेरै। अनि आम श्रोताहरूले त्यसको राम्रो प्रतिक्रिया दिनुभयो एकदमै। त्यो चाहिँ अहिलेसम्म पनि प्रायः जसो सुन्ने गर्छन् मान्छेहरू। अब यो धेरै वर्ष भइसक्यो, यद्यपि यो गीत चाहिँ अझै ताजा छ। अब यही प्रसङ्गबाट मैले के पनि जोड्न चाहेँ भने तपाईँ वरिष्ठ देउडा गायकको रूपमा पनि स्थापित भइसक्नु भएको छ, त्यो पहिचान तपाईँले दिइसक्नु भएको छ। तपाईँको अनुभवले ठ्याक्कै देउडा गायक भन्नाले कसरी बुझ्ने? देउडा गायक भन्नाले मैले यसरी बुझ्छु कि अब मैले विगत लामो समयदेखि देउडाहरूलाई चाहिँ जस्ताको त्यस्तै हाम्रो सुदूरपश्चिमको एउटा परिवेश हो, त्यहाँ गाइने भाकाहरू, त्यहाँका परम्पराहरू, त्यहाँको जुन संस्कृति छ त्यसलाई यथार्थ रूपमा जस्ताको त्यस्तै श्रोताहरू समक्ष मैले प्रस्तुत गरेको छु। र श्रोताहरूले त्यसको मलाई चाहिँ नि रेस्पोन्स गरेको छ। उहाँहरूले रेस्पोन्स गर्नुको मतलब के हो भने मन पराइदिनु। उहाँहरूले लामो समयसम्म ती गीतहरूलाई मन पराइदिनु भएको छ र माया गर्नुभएको छ। र त्यसै प्रकारले उहाँहरूले जुन ऊर्जा दिनुभएको छ त्यसमा मैले निरन्तरता दिँदै आइरहेको छु। अब म यसरी परिभाषित गर्छु कि मतलब चाहिँ सुदूरपश्चिमको समाजमा जुन यथार्थ घटना घट्छ अथवा त्यहाँको परिवेश छ, जुन समसामयिक मतलब चाहिँ त्यहाँको रहनसहन छ, त्यहाँको भोगाइ छ, समाजको जुन दर्द छ, समाजको पीडा छ, समाजको चाहिँ जुन किसिमको अवस्था छ त्यसलाई हामीले देखाउने हो। त्यसरी लिन्छु म। अब गीतलाई परिभाषा गर्दाखेरि देउडा गीतलाई तपाईँको वाचनबाट अझ यसलाई वाचन गर्दाखेरि कसरी वाचन गर्नुहुन्छ देउडा गीत भन्नाले ठ्याक्कै भन्दाखेरि? मैले देउडा गीत भने देउडा शब्द अलग छ होइन। अब देउडाका विधाहरूमध्ये धेरै विधाहरू छन्। अब ती हामीले सुदूरपश्चिमको लोक संस्कृतिलाई आधार बनाएर हामी गीतहरू बनाउँछौँ। सबै देउडा पनि हुँदैन, कुनै छलिया होला, कुनै हुड्केली होला, कुनै फाग होला, कुनै किसिमको ढुस्को होला, विभिन्न प्रकारका। र अब त्यो सुदूरपश्चिमेली गीत भनौँ अब यसलाई। देउडा गीत कसरी गाइन्छ भने समूहमा गाइने भयो। समूहमा चाहिँ डेढ स्टेप को हिसाबले नाचिने पनि, सबैले हातमा हात मिलाएर मतलब चाहिँ त्यसरी एउटा सर्कल बनाएर त्यो देउडा भयो। अब हामीले धेरै अरू गीतहरू गाउँछौँ जुन चाहिँ नि सुदूरपश्चिमेली सांस्कृतिक गीतहरू, लोकगीतहरू हुन्छ। त्यहाँको लोकगीतहरू भनौँ। हाम्रो सुदूरपश्चिमका 9 जिल्ला मात्रै नभइकन मध्यपश्चिमलाई पनि हामीले मध्यपश्चिम अनि अरू कयौँ जिल्लाहरू छन् जसले चाहिँ नि त्यो संस्कृतिसँग चाहिँ नि मेल खान्छ। त्यस कारण त्यसलाई चाहिँ नि हाम्रो जीवनको भोगाइसँग त्यसलाई चाहिँ नि हामीले चाहिँ मिक्स गर्छौँ। हाम्रो जस्तो जीवन छ त्यो हामी चाहिँ गीतद्वारा परिभाषित गर्छौँ, गीतद्वारा व्यक्त गर्छौँ। अनि त्यो गीत जब जीवनको भोगाइसँग मिल्न जान्छ अनि मान्छेले त्यसलाई चाहिँ मन पराउँछ। देउडा भनेको सुदूरपश्चिमको जीवनको भोगाइ एन हो। म त भन्छु जीवनको यथार्थता देउडामा देखिन्छ। हामी कस्ता छौँ, हाम्रो माया प्रेम कस्तो छ, हाम्रो युनिटी कस्तो छ, हाम्रो भौगोलिक स्थिति कस्तो छ, हाम्रो जीवनशैली कस्तो छ, देउडामा ती सबै कुराहरू बताइन्छ। त्यो मेसेज जान्छ। अनि त्यसबाट हामीले हाम्रो सुदूरपश्चिमको समग्र सामाजिक अवस्थालाई हेर्न सक्छौँ। तपाईँसँग यो संवाद त हामी गरौँला, तर आज तपाईँ जस्तो एउटा वरिष्ठ देउडा गायक लिएर संवाद मात्रै गरिरह्यो भने हामीलाई नेपाली दर्शकले गुनासो गर्लान्। म फेरि पनि तपाईँले गाएको गीत अत्याधिक मन पराएको देउडा गीत पैया गुडन लगाए यो गाउन म अनुरोध गर्न चाहन्छु। हुन्छ। यो गीतको लागि म सर्वप्रथम त मेरो आम सम्पूर्ण सुदूर तथा मध्यपश्चिमका श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगत लामो समय 30 वर्षदेखि यो गीत चाहिँ नि सबै श्रोताहरूले चाहिँ नि सुन्दै आइरहेको र मलाई यो गीत मार्फत जुन हौसला दिँदै आइराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत एउटा कस्तो गीत छ भने हाम्रो यो जुन एउटा सामाजिक परिवेश छ त्यसलाई यसले देखाउँछ र हाम्रो जुन किसिमको भोगाइ छ, बाध्यता, हाम्रो बाध्यता छ, जुन विडम्बना छ त्यसलाई चाहिँ यसले दर्शाउँछ र आफ्नो जीवनमा आधारित भएको हुनाले यो गीतलाई चाहिँ नि लामो समयदेखि जहाँ म जान्छु जुनसुकै ठाउँमा पनि आम दर्शकले यो गीत एकचोटि गाइदिनु पर्यो भन्छन्। मलाई खुसी लागेछ। म अहिले पनि यो गीत गाउन चाहन्छु। पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका
पैया गुडन लाग्या अब छुटन लाग्या पहाडका डाँगा खोला अब छुटन लाग्या धोइदिने कोही छैन टोपी मैलै धोती मैलै धोइदिने कोही छैन रोइदिने कोही छैन परदेश मर्न्याको रोइदिने कोही छैन। कति सालको गीत थियो ठ्याक्कै यो भन्दाखेरि? यो 2046 सालमा गाएँ मैले, रेडियो नेपालमा गाएको गीत हो। तपाईँको यात्रा नै सुरुवात यसैबाट भएको? वास्तवमा मेरो गीत यात्रा नै सुरुवात भएको यसै गीतबाट हो। पहिलो गीत नै तपाईँले ठुलो सफलता थियो एकदम। यो मलाई सुरुको वर्ष त त्यति यो गीतको बारेमा त्यति भएन है, मैले गाएँ त्यो फुलबारी भन्ने कार्यक्रममा। पछिल्ला दिनहरूमा जब यो क्यासेटको चाहिँ नि चलन आयो, क्यासेट ठाउँ ठाउँ मतलब चाहिँ हरेक ठाउँमा चाहिँ मान्छेले सुन्न थाले अनि जहाँ जहाँ ती मानिसहरूले चाहिँ नि हाम्रो श्रोताहरूले सुन्यो त्यहाँ चाहिँ नि एकदमै प्रशंसा भयो अनि सबैले गुनगुनाउन थाल्यो गीत। आज त इतिहासै बोकिसक्यो यो गीतले अहिले एकदमै सबै। म त एकदमै आइ एम थ्याङ्कफुल टु गड, एकदम परमेश्वरलाई धन्यवाद होस् जुनसुकै ठाउँमा पनि यो गीतले एउटा चाहिँ नि मेरो परिचय दिएको छ, समग्र सुदूरपश्चिमको परिचय दिएको छ। हाम्रो संस्कृतिमा एउटा मैले भने इट्टा राख्ने काम गरेको छ, एउटा आयाम थपेको छ। त्यस कारणले मलाई खुसी लाग्छ यो गीत गुनगुनाउँदाखेरि यो गीत मन पराइदियो भनेपछि मलाई एकदमै राम्रो हुन्छ। यसले मेरो पहिचान बोकेको हुनाले पक्कै पनि कुनै कालखण्डको यथार्थतालाई बोकेको छ यो गीतले, त्यस्तो लाग्छ मलाई। तपाईँको यात्रा जोड्छु म। तपाईँ ठ्याक्कै म देउडा गायक बन्छु भनेर कहिले निदो गर्नुभयो? म ठ्याक्कै देउडा गायक बन्छु भनेर त मैले कहिले निदो त गरेँ। तपाईँ पेसाले त इन्जिनियर पनि हो? होइन होइन, इन्जिनियर मेरो छोरा हो। ओभरसियर? म चाहिँ पेसाले म पहिला शिक्षक थिएँ, म इन्टरप्रेटरको काम गरेँ अनि प्रोफेसनल्ली मैले अब त्यो के विदेशी हरूको चाहिँ नि ट्रान्सलेसन गर्थेँ। त्यसपछि 3-4 वर्ष मैले पढाएँ, हाई स्कुलमा पढाएँ अनि त्यसपछि के भन्छ बोर्डिङहरूमा पढाएँ। अनि अब अहिले पछिल्ला दिनहरू के भयो भने मेरा गीतहरू चाहिँ जुनसुकै ठाउँमा पनि मन पराइदिनु भयो अनि त्यसपछि मलाई चाहिँ हौसला के भयो भने सायद गायक बन्न सक्छु कि भन्ने मलाई त्यो चाहिँ नि भित्रबाट एक किसिमको चाहिँ नि ऊर्जा आयो। त्यो जब मैले सबै ठाउँबाट श्रोताहरूको चाहिँ नि हौसला पाएँ त्यसपछि मात्रै मलाई हौसला आयो। नत्र पहिला त अब सुदूरपश्चिमको मान्छे उतातिर अब रेडियो नेपालको कलाकार बन्न के गर्नुपर्छ त्यो मलाई थाहा थिएन। यहाँ आएँ म 2045 तिर आएँ अनि मैले त्यो चौतारी भन्ने एउटा उसमा गाएँ। अब चौतारी भनेको त्यतिखेर लाइन लागेर गाउने मतलब चाहिँ चलन थियो अनि एउटा गीत गाएँ, त्यो एक दिन मात्र बस्थ्यो, शनिबारको दिन पाण्डव सुनवारले चलाउनुहुन्थ्यो। अनि त्यो गीत गाइसकेपछि मलाई हौसला कस्तो भयो भने ओहो धेरैले मेरो चाहिँ नि गीत सुन्यो, नेपालभरि मेरो आवाज गयो भन्ने त्यो मतलब त्यो फिलिङ्स त्यो चाहिँ नि मलाई अहिलेसम्म याद छ। सुरुमा जब मैले आफ्नो आवाज आफैले सुने त्यो बेलाको माहौल 2045 सालको माहौल। अनि 46 सालमा मैले भोकल टेस्ट गरेँ, भोकल टेस्टमा म पास भएँ अनि राष्ट्रिय स्तरको एउटा पहिचान एउटा चाहिँ नि सर्टिफिकेट दिइयो। त्यसपछि रेडियो उपयुक्त तपाईँको आवाज छ भनेर मलाई गीत गाउनलाई एउटा टाइम दिइन्थ्यो त्यतिखेर मिति, त्यो चाहिँ तपाईँको 3 महिना पछि बल्ल 3 महिनामा एउटा गीत गाउन पाउँथ्यौँ। अनि त्यो गीत गाउँदाखेरि हामीलाई 150 रुपियाँ पारिश्रमिक दिइन्थ्यो। भनेपछि अब यो कति गाह्रो, सुदूरपश्चिमबाट 3 महिना पर्खिएर अनि 150 को निम्ति अनि बल्ल एउटा गीत गाउन पाउँथेँ। त्यो अवस्थाको मान्छे म, त्यो अवस्था भोगेँ मैले। अनि त्यसपछि भोकल पनि टेस्ट गरेँ अनि त्यसपछि चाहिँ तपाईँको गीत पनि गाएँ। तर रेडियो नेपालमा धेरै गीत गाउन पाएन, सकेन भन्नु, किन अब बसाइ सुदूरपश्चिम भयो। अब काठमाडौँको त्यो एकदमै चाहिँ नि लामो दूरी, त्यो 3 महिना एउटा मतलब चाहिँ डेट पाइने भनेपछि अनि पछिल्लो चरणमा तपाईँको यो के भन्छ यो क्यासेटको जमाना आयो। क्यासेटको जमाना आइसकेपछि
अनि मैले जब एल्बम निकालेँ 2050 सालमा, अनि त्यसपछि धेरै ठाउँमा मेरो चाहिँ नि यो क्यासेटहरू पुगे, मेरा गीतहरू पुगे, अनि गीतहरूले अनि मौका पाए, अनि चाहिँ बम्बई जाने रेलगाडी भन्ने धेरै मान्छेले सुन्यो। त्यसपछि चाहिँ अलिकता चर्चित भयो यो गीत। अब तपाईँले हजुर 2050-51 सालतिर निकालेको झौँपात यो पनि धेरै चल्यो। धेरै चल्यो यो एकदमै धेरैले रुचाइदियो। म यो गीत गाउन अनुरोध गर्न चाहन्छु। मजाले हिट साले केन माला खाइ जाउँ झौँपात, पारे बनाइ नाका लौ मैले क्या भन्या भणबाज, एकैखी भणी क्या हुन्या हो झौँपात, कुरा मनै नाका लौ मैले क्या भन्या भणबाज, हे बल्ल नलाग्या कि ठौर झौँपात, बाउसीले खान पाना लौ मैले क्या भन्या भणबाज, मनका कुरा क्यालाई राख्छौ झौँपात, हामखीलाई भण पाना लौ मैले क्या भन्या भणबाज। पक्कै पनि मिठो गीत छ यो र धेरै चलेको पनि गीत। अब यो नेसनल टिभीमा धेरैले नपनि बुझ्न सक्छ यो भाकालाई। यो ठ्याक्कै भन्न खोज्यो के? यो खास कस्तो हो भने पहाडतिर खेल लगाउने भाका। एउटा भणबाज झौँपात भन्ने चाहिँ नि थेगो भयो, जस्तै मेरो माया भन्ने थेगो हुन्छ नि, त्यो थेगो भयो। हिट साली किनमाला खाइजाउँ, यो यसमा सन्देश कस्तो छ भन्नुहुन्छ भने एउटा ठट्यौली पाराको आफ्नो सालीलाई ल जाउँ न यसो जिस्काएको जस्तो। किरमाला भनेको हाम्रो पहाडतिर किरमाला भनेको चुत्रो भन्छ नेपालीमा होइन। जाउँ त्यहीँ बाख्रा साख्रा चाहिने के अरे हेरौँ, त्यहीँ किनमाला सिनमाला खाउँ अथवा चुत्रो खाउँ, अनि त्यतैतिर रमाइलो गरौँ, मतलब चाहिँ गीत गाउँ, हाँसो मजाक गरौँ भन्नलाई एउटा ठट्यौली पाराको गीत हो। यसमा खास मेसेज भनेको एउटा लभ सङ भन्छ नि जस्तै त्यो प्रकारको। यसमा भाका चाहिँ अब त्यो भाका खेल लगाउने, अब सबैले अँगालो हालेर मतलब खेल्दाखेरि रमाइलो हुने, एउटाले भट्ट्याउँछ सबैले यसलाई छोप्ने, त्यस्तो प्रकारको ठट्यौली पाराको भाका हो। यो गीतपछि तपाईँ अत्याधिक व्यस्त हुनुभयो, धेरै व्यस्तता तपाईँको बढ्यो। यो गीतपछि चाहिँ धेरै व्यस्तता त होइन, तर चाहिँ नि जे होस् अब यो क्यासेट नै नपुग्ने भयो त्यतिखेर, त्यो पुर्याउनै सकेन मैले। अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि काठमाडौँमा आएर अर्को एल्बम निकाल्नु पऱ्यो भनेर मैले ठ्याक्कै गीतहरू चाहिँ नि सङ्कलन गर्नतिर लाग्यो, आफूले बनाएकै गीतहरू। अनि अर्को लगत्तै चाहिँ अर्को एल्बम बनाएँ, तर यो गीतले निकै चर्चा पायो र सबैले रुचाइदियो। कति जति यो त्यतिखेर बिक्री भएको थियो? त्यतिखेर हाम्रो कस्तो थियो भने मैले रोयल्टीमा दिने गर्थेँ, यता आफूले बिक्री गरिदिन्थेँ म। 1 लाख जति त मलाई याद छ। त्यसपछि के भयो भने त्यहाँ चाहिँ नि अब त्यो झौँपात र लैजाबुदी भन्ने दुईवटा गीतलाई डबिङ गरेर तिनीहरूले मतलब चाहिँ नि बिक्री गर्न थाल्यो। त्यहाँ धेरै जसो अब यो एउटा खाली क्यासेट ल्याउने पसलेले, दुईवटा गीत डबिङ गर्ने, त्यसलाई बिक्री गर्ने, फेरि खाली क्यासेट ल्याउने, दुईवटा गीत डबिङ गर्ने, यसरी चाहिँ नि धेरैले चाहिँ नि त्यो क्यासेटहरूलाई कसरी पुरै क्यासेट नभइकन दुई दुई गीत एक एक गीत गरेर पनि दियो। अब कसैलाई यो गीत मलाई दिनु पऱ्यो भनेर यसरी धेरै बिक्री भयो। यसलाई चाहिँ डबिङमा चाहिँ नि धेरै मान्छेले प्रयोग गर्यो, धेरैले। अब हाम्रो के हुन्थ्यो कि त्यो पुरै क्यासेट बिक्री भयो भने केही रोयल्टी आउँथ्यो। अब त्यसरी बिक्री भयो भने हामीले पैसा सैसा केही पाउँदैन थियौँ। त्यो सबै व्यापारीहरूले हामीलाई के भन्छ यो मिसयुज गर्थ्यो भनौँ। र बिक्री भएको यथार्थ ठ्याक्कै यति भन्न पनि सकिएन त्यसपछि। अनि पछि कैयौँ चाहिँ नि अब त्यो डुप्लिकेट हुन्छ, त्यसलाई डुप्लिकेटिङ गर्यो। अनि अरूहरूले अब व्यापारीहरूको त के हुन्छ कसरी हाउ टु अर्न भन्ने हुन्छ नि, उनीहरूलाई कलाकारसँग पनि मतलब छैन, अनि त्यसपछि कस्टमरसँग पनि मतलब उनलाई चाहिँ कसरी नाफा हुन्छ, घटियाभन्दा घटिया क्यासेट त्यहाँ प्रयोग गर्ने, अनि गीत पनि ट्याक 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 गरेर दुईवटा गीत डबिङ गरिदिने। अनि अब त्यही अनुसार उनीहरूले चाहिँ धेरै कमाए जस्तो लाग्छ मलाई, मैले सुनेअनुसार। अब म त्यतिखेर तराईतिर थिएँ र हामीले ठ्याक्कै पाउनुपर्ने क्रेडिटहरू भनेको त्यही माया पायौँ। आर्थिक हिसाबले हाम्रो चाहिँ त्यति भएन, तर माया चाहिँ त्यतिखेर एकदमै मतलब चाहिँ कस्तो भने जुनसुकै ठाउँमा पनि त्यो गीतहरूले हामीलाई, मलाई त चिनायो। म एकदमै मैले भने नि अघि नै म धन्यवादी छु कि ती गीतहरू 101 गीतहरू जम्मै मन पराइदिए। एउटा गीत पनि कसैले
तपाईँको यो गीत ठिक छैन भन्ने कहिले पनि। अहिलेसम्म पनि जौपात भन्ने जुन एल्बम छ त्यसका हरेक 8वटा गीत छन्, 8वटै गीत मन पराए। पछिल्लो चरणमा फेरि मैले कैयौँ गीतहरू निकालेँ। ती गीतहरू पनि कुनै पनि गीतहरू मैले कसरी निकाल्थेँ भने पहिला आफूले त्यो कम्पोज गरेर सुनाउँथ्यौँ, पर्सनल टाइमले सुनाउने, 2-4जनालाई सुनाउँथेँ, कस्तो लाग्यो तपाईँलाई, यसमा के गर्दा ठिक हुन्छ भने मैले अलि एडभाइस लिन्थेँ। अहिले पनि त्यही गर्छु म। मैले कुनै गीत हेऱ्यो भनेपछि त्यो म स्याट्टै रेकर्ड गर्दैन। त्यो अहिले कस्तो छ भने धेरैजसो गीत यताबाट उताबाट तोडमोड गरेर अर्काको भाका लियो, अर्काका गीतहरू लियो अनि त्यसलाई तोड मरोड गरेर ठ्याक्क चाहिँ प्रस्तुत गर्छन्। त्यो आफ्नोपन होइन, त्यसमा मौलिकता भन्ने हुँदैन। मौलिकता आफ्नो जुन ओरिजिनल जो संस्कृतिको जुन फ्लेभर छ त्यसको लागि मेहनत गर्नु पर्यो। त्यसको लागि हाम्रो समाजको जुन हरेक कुरा, भाषा मेन त भाषा हो। हाम्रो भाषामा बोलिने कुराहरू, जुन भाषाको एउटा शब्दको पछाडि ब्याकग्राउन्ड हुन्छ, पृष्ठभूमि लुकेको हुन्छ, अनि त्यो शब्दले धेरै के भन्छ, यसले धेरै मिनिङहरू लगाउँछ। त्यस कारण त्यो भाषा हुनु पर्यो। अनि जुन भाषामा मिठास पनि छ, कहिलेकाहीँ हामी बच्चाहरूलाई गाली गर्दाखेरि पनि त्यसले चाहिँ नि उपदेश दिए जस्तो हुन्छ अथवा रमाइलो हुन्छ, उनीहरूलाई माया गरेको आभास हुन्छ। हामी गाली गर्दाखेरि नि माया गरेको आभास हुने शब्दहरू छन्, त्यस्ता गीतहरू पनि मैले गाएँ। त्यस कारणले हामी के हुन्छ भने हाम्रो साहित्यमा भाषाका अर्थहरू बुझ्नुपर्ने हुन्छ, स्ट्रेट अङ्ग्रेजीको जस्तो हुँदैन त्यो। त्यस कारण एउटा शब्दको अनेकानौँ अर्थ हुन्छ, जसमा चाहिँ मिठास पनि हुन्छ, त्यसको ब्याकग्राउन्ड पनि त्यहाँ लुकेको हुन्छ, कि कथा लुकेको हुन्छ कुनै शब्दको पछाडि, त्यो विचार गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आउँछ लय। लय सजिलो हुनुपर्छ। लय जहिले पनि हाम्रो देशमा के छ भने हरेक कुराहरू सोफिस्टिकेटेड भन्छ कि, जटिल बनाउने। सरल भाषा पनि कस्तो छ, नेपालीमा तपाईँ भाषण गर्नुहोस्, लेख्नुहोस्, जति अप्ठ्यारो लेख्न सक्यो उति राम्रो भन्छन्, जति अप्ठ्यारा शब्दहरू बोल्न सक्यो उति राम्रो भन्छन्। सरल भाषा बुझ्ने हिसाबले गर्नुपर्छ। गीत पनि सबैले बुझ्ने हिसाबको भाका, बुझ्ने हिसाबको शब्दहरू राख्नुपर्छ। हरेक मान्छेले, हामी कहिलेकाहीँ के हुन्छ भनेपछि एकदमै अप्ठ्यारा यो के भन्छ साहित्यिक शब्द वर्डहरू बोल्यो भने ए यो मान्छे त विद्वान रहेछ है, यसले त यस्तो। अब साधारण मान्छे साहित्यिक बुझ्दैन, कहिलेकाहीँ बिचमा अङ्ग्रेजी घुसाइदिन्छौँ, त्यो साधारण मान्छेले बुझ्दैन नि। हामीले भाषा लेख्ने, बोल्ने, कम्युनिकेट गर्ने कुराहरू त अर्काले प्रष्ट बुझुन् भनेर हामी बोलिरहेछौँ नि, अरूको लागि चाहिँ, अरूको लागि होइन। जस्तो म गीत गाउँछु, म अरूको लागि हो नि त गीत गाउने। म केही कुरा गर्छु भने अरूको लागि, अरूले इरिटेट नहुने, अरूले सजिलैसँग यसलाई स्वीकार्ने र सजिलैसँग बुझ्ने हिसाबले गीत होस् कि साहित्य होस् कि हरेक कुराहरू। अब अहिले साहित्यमा पनि के छ भने तपाईँ, मैले धेरै कविताहरू हेर्छु, त्यो कविता नर्मली कसैले बुझ्दैन। हेर्नुहोस्, सामान्य मान्छेले बुझ्दैन। हामी त्यो वाचन गरौँ पहाडमा गएर गोठालाहरूको, त्यो कविता बुझ्दैनन्। बुझ्ने हिसाबले मलाई एउटा कवि हाम्रो चाहिने डडेलधुराका देवेन्द्र चटोर, उनले यति राम्रो लेख्थे, सबैले बुझ्ने हिसाबले चाहिँ उनले कविता लेख्ने, मलाई त्यो मनपर्छ। हेर्नुहोस्, ताकि हरेक मानिसले हरेक कुराहरू चाहिँ सजिलोसँग बुझ्न सकुन्। हाम्रो देशमा के छ कि सजिलो जो सामान्य मान्छेले अप्ठ्यारो होस् तिनीहरूलाई बुझ्नलाई, ताकि उनीहरूले ए यो त भयङ्कर रहेछ भनौँ भन्ने सोचाइ होस् भन्ने किसिमको मानसिकता छ। त्यो होइन। कुनै कुरा पनि भाषण गर्दाखेरि एकदम हामी कोटेसन ल्याउँछौँ, कसै उहाँ यसो भन्यो, उहाँ उसो भन्यो, यसो भन्यो, अनि त्यो साहित्य घुसाएर एउटा मजाक गर्थ्यो कि यसले यहाँ पोलिटिक्समा चाहिँ राजनीति घुसाएछ भन्थ्यो कि। मलाई कुरा एउटै भनिरहेछ, कुरा एउटै हो, पोलिटिक्समा राजनीति घुसाएछ भन्थ्यो। अब तिनले कसरी हुन्छ त्यसलाई अप्ठ्यारो प्रकार गर्ने। त्यस कारणले गीतहरू चाहिँ सजिलो हुन्छ बुझ्नलाई, अनि त्यो सजिलो हुने हुनाले हामीले चाहिँ सजिलो शब्दहरू राख्नुपर्छ। त्यसमा धेरै प्रकारको साहित्य राख्नु जरुरी छैन। त्यो साहित्य पनि तिनीहरूकै लागि हो। साधारणभन्दा साधारण मान्छेले त्यो बुझ्न सकुन्, त्यो मेरो भनाइ हो। म फेरि अनुरोध गर्न चाहन्छु, यो सम्वाद हामी गरौँला, त्यो ठुलो कुरा छैन, तर तपाईँले कुनै समयमा गाएका गीत आज पनि त्यत्तिकै महत्त्व बोकिरहेका छन्। लैजाबुदी, लाल पिछौरा,
यो गीत गाउन अनुरोध गर्न चाहन्छु। ठिक छ, म धेरै एउटा के छ भने मैले भनिहालेँ, म धन्यवादी नै छु। यी श्रोताहरूको एकदमै चाहिँ नि म तारिफ कति गरौँ, धेरै पटक मैले चाहिँ श्रोताहरूलाई तारिफ गरिसकेँ। र यी गीतहरू चाहिँ नि यो कसो भने मलाई धेरै तारिफ गर्नुभन्दा पनि यी गीतहरूको यथार्थ जो छ नि त्यो त्यतिखेरको अवस्था हेरेर मैले हाम्रो जुन एउटा एकदमै समसामयिक कुराहरूलाई समेटेर ठ्याक्क यथार्थ देखाएको हो। त्यस कारण यस्तै प्रकारका गीतहरू अब पनि मैले उहाँहरूलाई पस्किने मेरो विचार छ र यो प्रतिबद्धता पनि हो। र यो गीत म फेरि जहिले पनि गाइरहेको छु, अझ पनि गाउँछु मजाले, अझ सुनाउन चाहन्छु म। हरबे हरे हरे कफल की डाली ठौर ठौर बाँगी माल जाना गाली दिन्छे डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउनी तै बरली नाइ हबे लैजा बुद्धि लाल पेछाउला बौरानी ओळली एक सरा गोळ्याका धाना दोसरा गोळली हाय हाय लैजा बुद्धि लाल पेछाउला बौरानी ओळली एक सरा गोळ्याका धाना दोसरा गोळली हाय हरबे हरे हरे बलल्या बेलौरी है गाइल्या काँडा है समराई लाग्या डाकोला है डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउनी ढल्कने डाँडा हवे आज लछिमा चिमरी गडा भोल लछिमा दिल्ली भेटघाट हुनै नहुन कब लछिमा मिल्ली हाय। त्यतिखेरको परम्परा, त्यतिखेरको संस्कार, त्यतिखेरको समाजलाई यसले स्पष्ट रूपमै झल्काउँछ। एकदम हजुर। यो धेरै जसो म एउटा कुराहरू हाम्रा दर्शकहरूसँग भन्न चाहन्छु, जहिले पनि यो मान्छेले यही गीत गाउँछ, सधैँ यही गीत गाए हुन्छ, जुन इन्टरभ्यूमा पनि भन्नुहोला, यसको लागि म क्षमा प्रार्थी छु। किन भनेपछि अब यो सधैँ चाहिँ नै सोधिने गीत यही हो, मतलब होइन, यही प्रश्न आउँछ कि त्यो तपाईँले गाएको गीत भनेर मलाई सोधिन्छ अनि मैले गाउनै पर्छ। किनभने त्यतिखेर एकदमै यी गीतहरू रुचाइदियो र त्यतिखेर मात्रै होइन अहिले पनि रुचाइदियो। अब अहिलेका मतलब चाहिँ नि दर्शकहरू श्रोताहरू जति पनि छन् मेरा, जहाँ म जान्छु यी गीतहरूले चाहिँ नि जानेर पनि मौका पाए हुन्छ, त्यही गीत गाउनु पऱ्यो, अब मैले गाउनै पऱ्यो। धेरै इन्टरभ्यूहरू दिएँ, धेरै मतलब चाहिँ नि टेलिभिजनहरूमा, एफएममा, रेडियोमा, होइन। अब यही गीतको चाहिँ नि ल तपाईँले लैजा बुद्धि गाइदिनु पऱ्यो, बम्बई जाने गाइदिनु पऱ्यो, यस्तो भन्छन्। त्यो मलाई लाग्छ तपाईँहरूलाई धेरै धन्यवाद। सुन्दा सुन्दा यहाँहरूले चाहिँ नि करिब कण्ठ पनि भइसक्यो होला गीतहरू। तर मलाई लाग्छ त्यस्तो कसैले पनि भन्दैन, अझै पनि यो गीतहरू खोजी हेरिरहेका छन्। एकदमै म धन्यवाद। गीतहरूले इतिहास बोकेको छ। थ्याङ्क यू सो मच। अब तपाईँले मैले सोध्नुपर्ने कुरा के छ भने हजुर देउडा गीतमा यसो हेर्दाखेरि परिवर्तन आएको के लाग्छ? यो परिवर्तन भन्ने कुराहरू के छ भने समय हरेक कुराहरूमा आइरहेको छ। मैले त्यही भएर तपाईँले नै ठिक छ सोध्न चाहेँ। मेरो अनुभव सबै कुरा हाम्रो शारीरिक अवस्थादेखि लिएर भौगोलिक अवस्थादेखि लिएर यो सम्पूर्ण यो वातावरणमा पनि अहिले परिवर्तन आइरहेछ। त्यसै क्रममा हाम्रो संस्कृतिमा पनि कैयौँ परिवर्तन आइसके। हाम्रो रहनसहन, हाम्रो लवाइ खवाइ, हाम्रो बोली भाषा, हाम्रो सोचाइहरूमा म पहिला के सोच्थेँ अहिले के सोच्छु, हरेक कुराहरू परिवर्तन। त्यस्तै प्रकारले संस्कृतिमा पनि परिवर्तन पक्कै आउँछ। अब एउटा बच्चाले सुरुमा हाम्रो 2 वर्षको के अरे 10 वर्षको बच्चाले जुन प्रकारको एउटा टेस्ट लिन्थ्यो सङ्गीतमा भने त्यसले अहिले अलि जवान भइसकेपछि त्यसले अर्कै कुराहरू त्यसमा सोच्ने कुराहरूमा परिवर्तन आइसक्यो, आनन्द लिने कुराहरूमा परिवर्तन आइसक्यो। त्यस्तै हाम्रो संस्कृतिमा हाम्रो देउडाहरूमा पनि परिवर्तन नआएको होइन। र यसलाई चाहिँ परिवर्तनका कुराहरू कस्ता हुन्छन् भने सकारात्मक परिवर्तन आयो भने राम्रो हुन्छ र नकारात्मक आउनु हुँदैन। कहिले पनि परिवर्तन सकारात्मक आउनुपर्छ। र अब हामी जहाँसम्म हाम्रो देउडामा छ सकारात्मक परिवर्तन नै देखिरहेको छु मैले। यसलाई हामीले नकारात्मक आफ्नो दृष्टिकोणमा राख्नु हुँदैन, किनभने अहिले केही कुराहरू परिमार्जित हुँदैछन्। परिमार्जित हुनु भनेको नकारात्मक होइन। अहिले कुनै कुराहरूलाई राम्रो तरिकाले डेकोरेट हुँदैछ। अब भनौँ न पहिलाका हाम्रा बस्तीहरू गुल्जाले छोएका हुन्थ्यो, खरले छाएका घर, अहिले परिवर्तन आयो, अहिले सिमेन्टेड घरहरू लेन्टर भयो, त्यो त सकारात्मक परिवर्तन हो नि। त्यस्तै प्रकारले पहिला हामी चाहिँ कुनै सङ्गीत थिएन हाम्रो,
हामी घाँटीमा हात लगाएर गीत गाउँथ्यौँ। अहिले हाम्रो चाहिँ नि धेरै जसो इन्स्ट्रुमेन्टहरू बाजाहरू छन्, ती बाजामा गाउन सुरु गर्यौँ, त्यो पनि सकारात्मक परिवर्तन हो। अब पहिला चाहिँ ठाडी भाका मात्रै गाउँथे भने अहिले तपाईँको सरी अहिले हामी चाहिँ नि विभिन्न प्रकारका गीतहरू गाउँछौँ, हामी चाहिँ रिदममा गाउँछौँ, हरेक बाजाहरू अहिले झन् डिजिटल सिस्टम आइसक्यो। त्यस कारणले यी परिवर्तनहरू आइरहेछन्, आउनु स्वाभाविक पनि हो। मलाई त्यस्तो लाग्छ, स्वाभाविक कुरा हो यो, स्वाभाविक। तपाईँलाई फेरि मैले के सोध्न चाहेँ भने तपाईँका गीतहरू अहिले पनि यो समयमा पनि त्यत्तिकै महत्त्व बोकिरहेका छन्, लोकप्रिय छन् र अहिलेका गीतहरूले त्यो महत्त्व बोक्न सक्छन् कि सक्दैन, के लाग्छ तपाईँलाई? होइन, महत्त्व बोक्न सक्छन् कि सक्दैन भन्ने कुरा त म धेरै यसमा चाहिँ कमेन्ट गर्न सक्दैन होइन। अब मेरा गीतहरू मन पराएको हुनाले म खुसी छु र मलाई के लाग्छ भने मैले कोसिस गरे अनुसार चाहिँ त्यो गीतहरूले स्थान पाइरहेछ। अब अलि मेहनत गऱ्यो भने हाम्रो जुन लोक संस्कृति छ हाम्रो सुदूर पश्चिम तथा मध्यपश्चिमका, अझै त्यहाँ धेरै कुराहरू बाँकी छ। हामी आफ्नो संस्कृति मार्फत चाहिँ एजुकेट गर्न सक्छु जनतालाई अनि अवेरनेस गर्न सक्छु, त्यहाँका मानिसहरूमा चाहिँ एउटा चेतनामूलक कार्यक्रमहरू ल्याउन सक्छु र मनोरञ्जनात्मक कुराहरूद्वारा पनि हामी एकबद्ध हुन सक्छौँ। हाम्रो जुन प्रकारको एउटा राष्ट्रिय एकता छ, हाम्रो क्षेत्रीय एकता, हाम्रो सामाजिक एकतालाई हामी त्यसलाई चाहिँ अझ सुदृढ बनाउन सक्छौँ। हामीले चाहिँ नि आफ्नो संस्कृतिमा अझै डुबेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र अझै धेरै कुराहरू हामीले बाँकी छ। अब म तपाईँलाई केही कुराहरू यसको बारेमा यसरी भन्न चाहन्छु कि हाम्रा पुराना सर्जकहरू थिए, पुराना जसले हाम्रा भाकाहरू बनाए। कयौँ साथीहरूले के गर्यो भनेपछि ती भाकाहरूलाई ल्याएर गाइदिए, त्यसपछि पनि भाका छन् नि त। भाका त कहिले सिद्धिन्छ, त्यो त बनाउने कुरो हो, क्रिएसन गर्नु पर्यो। जसरी हाम्रो 100 वर्ष अगाडिको गीतहरू छ, त्यो गीत अहिले ल्याएर रेकर्ड भयो, पहिला भएको थिएन। तर हामीले त्यो बिचमा त कहिले बनाउनै सकेनौँ नि। हाम्रो चाहिँ नि अझ गर्नुपर्ने नयाँ भाका त आएकै छैनन् अझै। अब हामीले छुट्टै किसिमको टेस्टहरू दिनलाई अहिलेको जेनेरेसन छ, हामीले चाहिँ नि बुढापाकाहरूको मन बुझाउनु छ, यङहरूको मन बुझाउनु छ, वयस्कहरूको मन बुझाउनु छ, केटाकेटीहरूको लागि गीतहरू छन्, कयौँ बाल गीतहरू। हामीसँग बाल गीतै छैन सुदूरपश्चिममा। त्यस कारणले हामीले गर्नुपर्ने काम धेरै छ। हाम्रो भौगोलिक सुन्दरतालाई पनि गीतबाट देखाउने, हामीले चाडपर्वहरूलाई पनि गीतबाट दर्शाउने, हाम्रो पारिवारिक जुन एउटा चाहिँ युनिटी छ जसलाई हामी एकदमै दसैँ तिहार जस्ता चाड तिहार छन् जसले चाहिँ सबैमा एउटा के भन्छ युनाइट गर्छ, हाम्रो राज्यलाई नै हाम्रो देशलाई नै युनाइट गर्छ नि जसले। यस्ता कुराहरूमा चाहिँ हामीले गीतद्वारा सन्देश दिनु अनि यस्तै प्रकार सामाजिक विकृतिहरूलाई। अब आजभोलि के छ, पल्लो घरको मान्छे प्रजातान्त्रिक, ओल्लो घरको मान्छे चाहिँ अर्को कम्युनिस्ट, ऊ फलानु बहुदलवादी फलानु भनेर यो विखण्डन आइसक्यो। अब एउटै गाउँमा पनि कयौँ प्रकारका मानिसहरू छन्, उनीहरूको छुट्टै छुट्टै विचारधाराहरू, उनीहरूमा युनिटी भन्ने कुरो छैन। म भर्खरै अहिले डडेलधुराबाट आएको, म अहिले क्षेत्रीय प्रतिनिधि हुँ नेपाली काङ्ग्रेसबाट, हेर्नुहोस्। तर मैले के देखेँ भने यो राजनीति के को लागि गरिन्छ, म उता फेरि गायकबाट राजनीतिको कुराहरू गरेँ, माफ गर्नु होला। कुरो के हो भने यो पनि जनताकै लागि हो, फर द पिपुल, अफ द पिपुल, बाई द पिपुल, हो कि होइन? जनताद्वारा गरिने कुराहरू जनताको लागि, जनताकै लागि होइन। हामी गीत पनि अर्काकै लागि गाउने, जनताकै लागि गाउने हो कि होइन? त यी कुराहरूले सकारात्मक रूप किन लिन सकेका छैन भनेपछि हामीमा एक दोस्रोलाई सम्मान गर्ने कुनै किसिमको स्पिरिट छैन, आत्मा छैन। हामीले एक दोस्रोलाई सम्मान कब गर्छौँ, जब हामी युनाइट हुन्छौँ। युनाइट भयो, यो शरीर युनाइट छ नि, नाकलाई हातले सम्मान गर्छ, हातलाई चाहिँ नि खुट्टाले सम्मान गर्छ, एक दोस्रोलाई चोट लाग्यो भने प्रोटेक्सन गर्छ। किन, एउटा शरीरमा धेरै अङ्ग छन् र यो धेरै अङ्गले आफ्नो आफ्नो पार्ट हो, आफ्नो आफ्नो काम गर्छ। यो ठुलो ऊ ठुलो भन्ने हुँदैन। हाम्रो शरीरको हरेक अङ्गको उत्तिकै महत्त्व भए जस्तै समाजका हरेक बडीको, हरेक व्यक्तिको त्यतिकै महत्त्व हुन्छ। कोही सानो होला, कोही ठुलो होला, कोही जातमा ठुलो होला, कोही जातमा सानो होला, कोही धनी होला, कोही गरिब होला। तर हामीले जब युनाइट बन्न सक्यौँ भने एक दोस्रोलाई सम्मान गर्ने सन्देशहरू गीतबाट पनि हुन्छ र त्यो संस्कार बस्यो भने सबै ठाउँमा चाहिँ के हुन्छ भनेपछि विकास हुने कुराहरू पहिला त युनाइट हुनु पर्यो। जब युनाइट हुन्छ मान्छे, त्यसपछि उसले
आफ्नो भलाइको लागि होइन अर्काको भलाइको लागि पनि काम गर्छौँ। हामी आफ्नो भलाइको लागि मात्रै काम गर्छौँ र हामी एक्लो हुन्छौँ। एक्लो भइसकेपछि प्रगति हुँदैन। त्यस कारणले मेरो भनाइ हो। फेरि म तपाईँलाई अर्को गीत गाउन अनुरोध गर्न चाहन्छु। आज म धेरै गीत तपाईँलाई ठिक छ। गाउन अनुरोध गरिरहेको छु। जनबासै कोइली जनबासै कोइली चैताकी परदेश जान्छु साइताकी जनबासै कोइली चैताकी परदेश जान्छु साइताकी दाजु र भाउजू घरैमा दाजु र भाउजू घरैमा मै परदेशी धारैमा जनबासै कोइली चैताकी जनबासै न्याउली चैताकी परदेश जान्छु साइताकी। पक्कै भने मिठो गीत छ। थ्याङ्क यू। अब नयाँ पिँढीहरूले जुन किसिमको योगदान दिइराख्नु भएको छ त्यो योगदानलाई तपाईँले कसरी लिनुभएको छ? उहाँहरूको गायकीलाई उहाँहरूले चाहिँ नि त्यहाँको भाकालाई सम्मान गर्न सकेको अवस्था छ कि छैन, के लाग्छ तपाईँलाई? होइन, हरेक मानिसको आफ्नो आफ्नो योगदान छ। उनीहरूलाई म कदर गर्छु, हरेकलाई, सबैको। हुनसक्छ कसैले लाइफ टाइम गर्यो होला, कसैले भर्खरै मतलब चाहिँ बानी सर्दैछन् होला। सबैको आफ्नो आफ्नो एउटा चाहिने स्टेजबाट आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो पहुँचले जति सकिया छ सबैलाई म नमन गर्न चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँले न्याय गर्दै हुनुहुन्छ। भरसक कसै मान्छेले पनि गलत गरौँ भनेर सोच्दैन। केही ढङ्ग नपुगेर, केही मति बिग्रेर, केही लोभ लालचको भरमा मात्र हो गर्ने। हेर्नुहोस्, गलत चाहिँ हरेक मान्छेले राम्रै गरौँ भन्न खोज्छ हरेक क्षेत्रमा। यो गायकी क्षेत्रमा पनि के हो भने भरसक राम्रै गीत गाउँ, मिठै गरी गाउँ भन्न खोज्छन्। तर केही ढङ्ग नपुगेर भन्नको मतलब के हो? केही अध्ययन नगरेर, केही त्यसको बारेमा विश्लेषण नगरेर, केही कुराहरू अलिक गहिरो अध्ययन गर्ने, अरूहरू चाहिँ अलिक समय लिने, हतार नगर्ने, अलिक सिकेर आउने, यस्ता कुराहरूले के हुन्छ? मिठास आउँछ। त्यस कारणले म के भन्न चाहन्छु भने ढिलै होस् छोरै होस् भने जस्तै मान्छेले अलि अध्ययन गरिहाल्नुपर्छ, त्यसको बारेमा विश्लेषण गर्नुपर्छ। सोधपुछ गरेर सरसल्लाहमा यदि कुनै कुराहरू आउँछ भने त्यसको परिणाम सकारात्मक हुन्छ। त्यो भन्नु। तपाईँहरूले एउटा कालखण्ड रच्नुभयो, इतिहास रच्नु भएको छ र त्यस्तो इतिहास रच्न सक्ने गायकको रूपमा, युवा गायकको रूपमा कसलाई लिन चाहनुहुन्छ तपाईँ? यसो हेर्दाखेरि यसले पनि इतिहास रच्न सक्छ यी गायकहरूले भन्दाखेरि? यो त अब समयले बताउँछ। हेर्नुहोस्, म त्यस्तो तपाईँले देखेको नयाँ युवाहरूमा अगमबग जुन किसिमको जोस कुरा जाग्छ गर्न म सक्दैन। किनभनेपछि प्रिडिक्सन भन्छ नि, यो मान्छे यसो गर्न सक्ला भन्ने खालको कुराहरू अगमबाणी चाहिँ नि अलिक गाह्रो हुन्छ। तर सम्भावना बोकेका साथीहरू छन्, अहिले सम्भावना बोकेका साथीहरू छन् कैयौँ। अहिलेका नयाँ पिँढीमा आउँदैछन्, उहाँहरूले चाहिँ नि राम्रो गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। उहाँहरूले अब कोसिस गर्दै हुनुहुन्छ। लेट अस सी व्हाट ह्यापन्स भने जस्तै हामी हेर्दै जाउँ के हुन्छ। समयले बताउनेछ कि उहाँहरूले कतिसम्म मतलब न्याय दिनुहुन्छ। त्यो पछिल्लो समयको कुरो हो। त्यस कारण मैले प्रेडिक्सन चाहिँ गर्न अलिक गाह्रो मान्छु। जे गरिरहेको त्यो राम्रो छ, त्यो राम्रो छ, एकदमै एप्रिसिएटेबल छ, त्यो एकदमै प्रशंसनीय छ। त्यसलाई म एकदम उहाँहरूलाई, हामी पछाडिका हाम्रा भाइहरू छन्, उहाँहरूले राम्रो गर्दै हुनुहुन्छ, उहाँले कोसिस गर्दै हुनुहुन्छ। कोसिस गर्नु ठुलो कुरो हो। कोसिस नगरिकनै त्यत्तिकै जो मान्छे आउँछ नि टप्प, त्यो गलत हो, त्यसले चाहिँ रिजल्ट राम्रो ल्याउँदैन। तर कोसिस गरेर जो आउँदैछ त्यो धेरै राम्रो। अहिलेका भाइहरूले कोसिस गर्दै हुनुहुन्छ, उहाँहरू चाहिँ नि मलाई लाग्छ सफलता पाउनुहुन्छ। तपाईँ एउटा वरिष्ठ गायक मात्र होइन, लोकप्रिय पनि गायक हो। त्यही भएर मैले यो क्वेसन तपाईँले गरिरहेको छु, प्रश्न गरिरहेको छु। अबको यो पिँढीले, अर्थात् जो पिँढी यसमा लागिरहेको छ, युवा पिँढी, उहाँहरूले सुधार्नुपर्ने के देख्नुहुन्छ? सुधार्नुपर्ने भनेको मेन त के हो मलाई लाग्छ, हाम्रो भाषा छ नि, भाषामा शुद्धता हुनुपर्छ एकदमै। भाषा जो छ अहिले नेपाली सिनेमामा तपाईँ म के गीतहरू देख्दैछु, त्यो गीतका के पङ्क्तिहरू हाम्रो सुदूरपश्चिमका भाषासँग सम्बन्ध राख्छ। तर त्यो शुद्ध छैन कति कुराहरू। त्यो भाषा गया खाया भया भन्ने बित्तिकै त्यो भाषा आउँदैन, त्यो सन्दर्भ हुन्छ, त्यसको फुल सेन्टेन्स खै त। त्यो एउटा पुच्छ, त्यो कहिलेकाहीँ त्यो
त्यसलाई चाहिँ कार्टुन टाइपको हुन्छ नि त्यो बनाउने हिसाबले चाहिँ नि त्यो राम्रो त्यसलाई सुधार्नुपर्छ त्यसको लागि हामीले भन्नुपर्छ बोल्नुपर्छ अनि यदि कुनै किसिमको चाहिँ नि रिजल्ट राम्रो ल्याउनको लागि त्यसको ब्याकग्राउन्ड पनि हेर्नुपर्ने हुन्छ हामी सबभन्दा पहिला भाषाको ब्याकग्राउन्ड अब हाम्रो सुदूरपश्चिमतिर के छ डोटी डडेलधुरा अछाम बझाङ अनि बैतडी दार्चुला यी यहाँका भाषाहरू छन् अब ती भाकामा अलिकता भिन्नता पनि छ कहिलेकाहीँ कुनै जिल्लाको भाषाले उल्टो अर्थ दिन पनि सक्छ त्यो कुरो विचार गर्ने र गीत बनाउँदाखेरि मेसेजहरू जो छ नि मेसेज फुल छ कि छैन यानि कि त्यो मेसेज जब श्रोताहरूमा जान्छ दर्शकहरूमा जान्छ त्यसले के परिणाम ल्याउँछ भन्ने कुरा अलिकता गहन अध्ययन गर्नुपर्छ हामी जो रचनाकारहरू छौँ रचना बनाउँछौँ गीतहरू बाहिर ल्याउँछ त्यसले बाहिर गइसकेपछि इफेक्ट के ल्याउँछ त्यो कुरा विचार गर्नुपर्ने देखिन्छ मेरो सल्लाह त्यो छ अनि भाकाहरू जो छ भाका चाहिँ पुरानै भाकालाई तोडमरोड गर्ने होइन आफ्नो नयाँ भाका 7 वटा स्वर छन् हेर्नुहोस् इन्डियामा हाम्रो यहाँ छिमेकी राष्ट्रमा कति गीत छन् कैयौँ गीतहरू बनेका छन् हामीले हाम्रो गीत कति बनाएका छौँ र धेरै बनेकै छैन अझ तब म भन्न चाहन्छु कि अझै हामीले चाहिँ खोतल्नु बाँकी छ हामीले अध्ययन गऱ्यौँ र त्यसमा चाहिँ लागि पऱ्यौँ भने चाहिँ नयाँ भाका मजाले बनाउन सकिन्छ र अर्काको भाका कसैले गाइसकेका भाकाहरू फेरि गाउँदाखेरि त्यो स्वयं उहाँको गरिमा घट्छ त्यसको आफ्नो छुट्टै पहिचान बनाउनलाई आफ्नो भाका त्यो म सल्लाह दिन चाहन्छु अर्काको भाकामा गीत गाउनु भन्दा स्वयं आफूले गीत बनाएर आफ्नो भाकामा गीत गायो भने उहाँको भलाइ हुन्थ्यो कि अहिले धेरै पछिल्लो दिन म यो देख्दैछु कि अर्काको भाका गाइदिने अब उसले बिचराले कति कोसिस गर्यो कैयौँ वर्ष लगायो अथवा कति मेहनत गर्यो उसले आफ्नो प्रकारको एउटा पहिचान बनाइसकेको छ त्यसलाई उनीहरूले सजिलैसँग त्यसमा चाहिँ कुनै मेहनतै छैन त्यो गर्नु भएन अलि मेहनत गर्नु पर्यो त्यही हो मेरो सल्लाह म फेरि एउटा गीत गाउन अनुरोध गर्न चाहन्छु जनबास चाहिँ लेकै बानी दोछ लेकै बानी दोछ लेकै लाग्यो काठा कुहिरो लेकै बानी दोछ किन मानी दोछ किन मानी दोछ घाम लाग्याको देशमा धुरो किन मानी दोछ ठ्याक्कै यो गीतले भन्न खोजेको के हो घाम लागेको देश मधुरो मधुरो छ घाम लागेको देश मधुरो किन मानिन्छ यो देशमा घाम त लागेको छ सम्भावना सबै छ घाम लागेपछि त प्रकाश एकदमै उज्यालो देखिनु पर्ने मधुरो किन देखियो डिम किन देखिएको छ भनेको मतलब त्यहाँ केही न केही गडबड छ भन्ने खोजेको लेकै बानिदो छ लेकै लाग्यो काठ्या कुहिरो कुहिरो जो छ कुहिरो हुस्सु फग त्यो चाहिँ लेकमा प्रशस्त चाहिँ रुखहरू हुन्छन् त्यहाँ रुखै रुख धेरै भयो लेकमा त रुखहरू हुन्छ नि त्यो रुखमा चाहिँ नि कुहिरो लागेको छ रुखको माथितिर बानिदो छ त्यहीँ अड्किन्छ त्यो अनि त्यहाँ एकदम चिसो हुन्छ त्यहाँ त मधुरो हुनु स्वाभाविकै हो तर यो देशमा त घाम लागेको छ नि सूर्यको प्रकाश छ र पनि यहाँ पनि त्यो कुहिरो लागे जस्तो किन देखिएको त्यहाँ भनेको मतलब गडबड छ त्यो सूर्यले प्रकाश दिन सकेको छैन यो देशलाई भन्न खोजेको हो हेर्नुहोस् त्यसमा एउटा यस्तो राम्रो खुसी भएर पनि दुखी हुनुपर्ने अवस्था छ खुसी भएर पनि दुखी हुनुपर्ने अवस्था अहिले पनि त्यही अवस्था छ भनौँ देशको अहिले पनि त्यस्तै यथार्थ यो जमानामा त्यति बेला गाइएको गीतको यथार्थ अहिले देखिँदैछ तपाईँको गीतले पनि बोल्यो जुन कुरा देशको अवस्था तपाईँले गीत गाउँदा पनि त्यही थियो तपाईँको गीतले त्यही भन्छ आज वर्षपछि पनि देशको अवस्था झन् यथार्थ बिग्रेको जस्तो लाग्छ के लाग्छ तपाईँलाई देशको अवस्था त सधैँ बिग्रेको झन् यो दिनानुदिन बिग्रिरहेछ हेर्नुहोस् तपाईँ हरेक सामाजिक अवस्था भन्नुहुन्छ कि आर्थिक अवस्था भन्नुहुन्छ कि सांस्कृतिक हरेक अवस्थाहरू यहाँ दिनानुदिन बिग्रिरहेछ कहाँनिर भन्नुहुन्छ सुधार भएको कुनै कुरामा शैक्षिक स्तर हेर्नुहोस् यहाँको स्वास्थ्यको स्तर हेर्नुहोस् सुरक्षाको स्तर हेर्नुहोस् पहिलाका दिनहरू सम्झिन्छौँ हामी जतिखेर म सानो बच्चा थिएँ त्यतिखेर गाउँमा एउटा घटना घट्यो भनेपछि मान्छे एउटा पुलिस देख्यो भने थुर्थुर हुन्थ्यो एउटा हलदार ओहो हलदार भने कति ठुलो मान्छे अहिले हेर्नु सुरक्षाका कुराहरू हेर्ने भने
अब के भन्ने, अब मैले भन्नुपर्छ र दिनका दिन पत्र पत्रिका यो समाज यो मिडियाले कति देखाइरहेछ। अब अर्को कुरा माया प्रेमका कुराहरू, मान्छेमा सद्भावका कुराहरू, मान्छेमा आपसी प्रेमका कुरा, एक दोस्रोले सम्मान गर्नुपर्ने कुराहरू अहिले त्यो परिपाटी छैन, कुनै क्षेत्रमा छैन। अब राजनीतिक क्षेत्रमा हेर्नुहोस् त, लुछाचुँडी, यो देशमा के को लागि राजनीति गरिन्छ मलाई त यो अचम्म लाग्छ। जुन एउटा राजनीतिको परिभाषा हो नि, फर द पिपल भन्ने, जनताको लागि, यो फर द पिपल होइन, यो जनताको लागि होइन कि आफ्नो क्यारियरको लागि राजनीति गरिन्छ भन्ने कुरा बुझ्न कुनै आपत्ति हुँदैन। अहिले हेर्नुहोस्, कैयौँ मान्छे अब ठुल्ठुला नेताहरू जसले जेल नेल मतलब चाहिँ बिताए भन्छन्, उनीहरू गर्व गर्छन् जेल नेल बिताए, कसको लागि? अहिलेको उनीहरूको चरित्र हेर्दाखेरि के उनीहरूले जनताको लागि हो त जेल नेल बिताएको? यो त यो समयले सबै कुराहरू मतलब छुट्याइदिन्छ, क्लियर गरिदिन्छ। हामीले कहिले पनि ढाँट्न सक्दैनौँ। हेर्नुहोस्, मान्छे यस्तो प्राणी हो जसले सधैँ ढाँटिरहेको हुन्छ। धेरै जसो समयमा हामी भन्ने गर्छौँ म्यान इज द हिपोक्रेट। यो हिपोक्रेसी मान्छेमा मात्रै लागु हुन्छ, अरू जनावरमा लागु हुँदैन, अरू पशु पन्छीमा लागु हुँदैन, प्रकृतिसँग लागु हुँदैन। प्रकृतिले आफ्नो सिजनमा फल दिन्छ, आफ्नो सिजनमा चाहिँ पानी पराउँछ, हिउँ पर्छ, अनि तपाईँको जनावरहरूले आफ्नो सिजनमा आफ्नो बच्चाहरू दिन्छ। हरेक कुराहरू नियमित छ, तर मान्छेको जीवन नियमित छैन। मान्छेले आफ्नो जीवनलाई जतिखेर पनि ढाँट्न सक्छ। तपाईँ मलाई विश्वास गर्दा गर्दै मैले तपाईँलाई कैयौँ यस्ता घटनाहरू छन् अविश्वास गरेका। छोराले बाबु, बाबुले छोरा, अब कैयौँ यस्ता कुराहरू छन् भनेपछि आज हरेक कुराहरू घट्दै जाँदैछ, घट्दै जाँदैछ, घट्दै जाँदैछ। देशमा कसलाई विश्वास गर्ने? आज तपाईँ म त अन्यलको स्थिति छ। एउटा परिवारमा परिवारको मूल्यलाई हामी विश्वास गर्न सक्दैनौँ। परिवारको एउटा बाबुले छोरामाथि विश्वास गर्न सकिँदैन। मैले कैयौँ घटनाहरू देखेँ, ठुल्ठुला डाक्टर छोरा बनाइसकेपछि उनीहरूको अवस्था, ऊ बाबा, यो त सुन्न पनि साह्रै गाह्रो पर्छ मलाई। अब देशको नेतृत्व यस्तो छ, हरेक देशकै मतलब चाहिँ हरेक इकाइका, प्रदेशमा जानुहोस्, जिल्लामा जानुहोस्, अनि त्यसपछि तपाईँ चाहिँ के ओडामा जानुहोस् त कहीँ पनि एउटा इमान्दारी त देख्न सकिँदैन। स्याड टु से, बडा दुःख लाग्छ। तपाईँले गाएको गीतको सान्दर्भिकता अझै पनि उस्तै छ। यो मैले अब यो नढाँटेर भन्नुपर्दा मैले यी कुराहरूलाई हेरेर गाएको होइन। त्यतिखेर मेरो कस्तो थियो भनेपछि अब हुन त त्यहाँको अवस्था, म सुदूरपश्चिममा हुर्केँ, एउटा सामान्य परिवारमा, त्यही ठाउँमा जन्मेँ, त्यहाँ चाहिँ मेरो परवरिश त्यहीँ चाहिँ त्यो सामान्य एउटा परिवारमा भयो। त्यो परिवारकै कुराहरू, त्यहाँका घटनाहरू, त्यहाँका सामाजिक अवस्थालाई हेरेर केही कुराहरू बनाएँ मैले। अब यस्तो विकराल परिस्थितिलाई जम्मै त मैले समेट्न सकेका थिएन। अब अहिले मलाई ती चित्रहरू मेरो दिमागमा छ। देशमा के अवस्था भयो, कति सङ्घर्ष भए, कति घटनाहरू घटे, यी किन घटे, अब कैयौँ कुराहरू त अहिले अब चाहिँ हामी के यस्ता यथार्थवादी गीतहरू बनाउने मोडमा छौँ। म अब हामीसँग टाइम थोरै छ। ठिक छ। अब अन्तिममा सबै नेपाली दर्शकलाई, अब यो दसैँ तिहारको समय पनि छ, यो समयमा सबै नेपाली दर्शकलाई के भन्न चाहनुहुन्छ? म धेरै धेरै धन्यवादी छु। मैले अघि पनि भनिसकेँ, म सधैँ धन्यवादी रहनेछु मेरा दर्शकहरूप्रति, मेरा सम्पूर्ण जति पनि मलाई माया गर्नुहुने अथवा जति पनि मलाई चिन्नुहुने। मेरा गीतहरूद्वारा यहाँहरूले जुन मलाई चिन्नु भएको छ, म आगामी दिनहरूमा चाहिँ अझै त्यस्ता प्रकारका गीतहरू चाहिँ अझ म बनाउने कोसिस जारी राख्नेछु। र गीतहरू चाहिँ यथार्थवादी गीतहरू मलाई मन पनि पर्छ र मलाई लाग्छ सबैलाई यी गीतहरूले अलिकता केही मेसेज दिन्छ जस्तो लाग्छ। त्यस कारणले मेरो कोसिस चाहिँ त्यो हुनेछ कि गीतहरू मैले चाहिँ कम्पोज त गरेको छु, अलि हल्का टाइपका ती गीतहरू चाहिँ चाँडै चाहिँ आउँछन् भन्ने यहाँहरूलाई भन्न चाहन्छु। र आउँदा दिनहरूमा यहाँको हौसला, यहाँको माया, यहाँको चाहिँ जुन प्रेम म पाइराखौँ भनेर म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। पक्कै पनि त्यो आशा हामीले पनि गरेका छौँ। र यो अन्तिममा अझै पनि तपाईँको यो क्षेत्रमा जुन किसिमको जोस जागर अहिले पनि देखिएको छ, त्यो अझै पनि बढोस्, अझै तपाईँको परिचय उच्च बनोस् एउटा गीतमा भन्दै दसैँ र तिहारको पनि शुभकामना दिँदै आजको यो संवादमा जोडिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद तपाईँलाई धेरै धेरै, थ्याङ्क यू सो मच। दर्शकबिन,
पक्कै पनि वरिष्ठ देउडा गायक फौजराज भट्टको जुन किसिमको योगदान छ त्यो योगदान निकै नै महत्त्वपूर्ण छ। उहाँले सुदूरपश्चिम र मध्यपश्चिमको भाकालाई जुन किसिमको सम्मान गर्नुभएको छ, यो सम्मानको लागि हामी पनि उहाँको योगदानको सम्मान गर्दै र उहाँको योगदानको कदर गर्दै र उहाँले दिएको जुन किसिमको महत्त्वपूर्ण समय छ यो क्षेत्रमा, त्यो पक्कै पनि निकै नै सराहनीय छ, उच्च छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। नमस्कार।